इलेक्शन अब अप्रेलमै हुनेछ भनेर यसो हल्लाहरू भइरहेछ, यसमा सर इलेक्सन कमिसनको के भनाइ छ? सर इलेक्सन कमिसनले अहिलेसम्म क्यालेन्डर डिक्लेयर गरेको छैन, त्यसले गर्दा जति पनि अहिले यो डेट्सहरू दिँदैछ त्यो चाहिँ अहिले अथेन्टिक अथवा सही मान्न सकिँदैन। यसको चाहिँ तपाईँको इलेक्सन कमिसनले मेरो विचारमा फेब्रुअरी एन्डमा हुनसक्छ अथवा मार्च फर्स्ट विकमा हुनसक्छ एउटा प्रेस रिलिज गर्छ, प्रेसमा गएर डिटेल इलेक्सन सिड्युल हुन्छ। अब जस्तो लास्ट इलेक्सनमा तपाईँले हेर्नुभयो भने 9 फेजेसमा सायद इलेक्सन भएको थियो, अन्त त्यो 9 फेजमा चाहिँ तपाईँको इलेक्सन हुँदा त्यो 1.5 महिना 2 महिनाको टाइम लागिहाल्छ। सो त्यसले गर्दा मान्छेहरूले त्यस्तो त्यो अट्कल लगाउँदै होला, तर अफिसियल इन्फर्मेसन अहिले चाहिँ केही पनि आएको छैन, त्यो चाहिँ इलेक्सन कमिसनले मात्र दिनु सकिन्छ। सर त्यस्तो अफिसियल केही पनि छैन भने चाहिँ त्यो जति पनि डेट्सहरूलाई लिएर बाहिर हल्ला या न्युजहरू आइरहेछ यो सबै गलत हो सर? अब त्यसले सही त भन्नु सकिँदैन, किनभने चाहिँ जबसम्म इलेक्सन कमिसनले फाइनल सिड्युल गर्दैन त्यतिन्जेलसम्म सबै चाहिँ तपाईँको एउटा कयास भन्नुसक्छ अथवा एउटा कन्जेक्चर मात्रै भन्नु सक्छ त्यसलाई। सर ड्यु चाहिँ हाम्रो सिक्किममा इलेक्सन मेमा हो सर, यसरी प्रोबेबली कहिले हुनसक्छ के यस्तो भन्न सकिन्छ सर? प्रोबेबिलिटी अहिले हामीले भन्दा ठिक हुँदैन, किनभने चाहिँ त्यो चाहिँ कमिसनको गाइडलाइनको भायोलेसन हुनसक्छ। लास्ट इलेक्सन चाहिँ हामीले थाहा छ 12 अप्रिलमा भएको थियो 2014 इलेक्सन। सो तर योपालि कहिले हुन्छ त्यो चाहिँ तपाईँको कमिसनले डेट दिएर मात्रै हामीले त्यसमा कि अफिसियली कुरा भन्न सकिन्छ।